पहिचानको मुद्दा लिएर अस्तित्वको मुद्दा लिएर धेरै पहिलादेखि लडिरहेको एकमात्र पार्टी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीयता आइसकेपछि पहिचानको आधारमा चाहिँ नामकरण हुनुपर्थ्यो प्रान्तको नामहरू तर उहाँहरूले चाहिँ खोलाको नाममा एउटा नदीको नाममा बागमतीको नाम भयो है नदीको नामहरू भयो त्यसरी चाहिँ हाम्रो पहिचानलाई नामेट गरेर हामीलाई हेपेर हामीलाई चाहिँ एकदमै लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल अन्तर्गत सबैलाई पुऱ्याइदिउँ है मलाई दिएन न भन्नुहोस् न भरे सबै च्यानललाई राखिदिनुहोस् Siapa sih orang? अध्यक्ष ज्यू आजको यस कार्यक्रमको विषयमा केही जानकारी दिनुहुनेको हार्दिक अनुरोध गर्न चाहन्छु आज चाहिँ हाम्रो यो सिंहदरी जिल्ला भरि नै हाम्रो चाहिँ गठन गर्ने प्रक्रियाहरू चलिरहेछ र आज चाहिँ हाम्रो चाहिँ यहाँनिर असोज तपाईँको 12 गतेको दिन त शुक्रबारको दिन चाहिँ वडा नम्बर प्रबन्धमा चाहिँ हाम्रो वडा कमिटीहरू चाहिँ गठन भइरहेको अवस्था हो अहिले अवस्था धेरै धेरै धन्यवाद हस् धन्यवाद आदरणीय अरू प्रकाशले पनि हेर्नुहुन्छ के भन्न चाहनुहुन्छ प्रकाश लुङ्गालाई सम्झा छ भन्ने हजुर आजको कार्यक्रमको विषय बारे जानकारी दिनु पर्यो समिति गठनमा समिति गठन गर्नलाई सफल भएको अनुभव हामीलाई महसुस भएको छ ल अब वडादेखि नगर जिल्ला धरान उपमहानगरपालिका एकदम लिम्बुवान प्रति र पहिचानवादी एकता म
हुनुको लागि एकदम स्ट्रङ भएर जान मिलोस भन्दै यही कामना गर्दछु हजुर हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा सेवारो हजुरको छोटो परिचय दिनुस् न मेरो चाहिँ पवित्र उपचाङ लिम्बु म संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको चाहिँ जिल्ला सचिव हो हजुरको आजको यस कार्यक्रमको बारे केही जानकारी दिनुहुन कार्य गर्न आज यो धरान वार्ड नम्बर 15 को चाहिँ वार्ड गठन हो कि वार्ड गठन भइरहेछ संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको हजुर वार्ड गठन हजुर वार्ड गठन हो 15 नम्बर वार्डको हस् त धेरै धेरै धन्यवाद जे भन्छ उहाँ हाम्रो नाम आफ्नो कल भन्नुपर्छ है तपाईँले यस कार्यक्रम पन्ध्र नम्बर वडा समिति गठनका सभापति नगर अध्यक्ष रिना बहिनी भएर अन्तिगे लाग्यो र विशिष्ट अतिथि हाम्रा जिल्ला अध्यक्ष राजकुमार शान्त वातावरण है एकदम शान्त वातावरणमा अहिले यहाँ संघीय नम्बर धरान उपमहानगरपालिका 15 नम्बर वार्ड समितिको हामी गठन प्रक्रिया अगाडि बढिसकेपछि 15 नम्बर वार्ड समितिका पदाधिकारीज्यूहरूलाई हामी शपथ ग्रहण गर्न गइरहेछौँ र यस सन्दर्भमा यहाँले शपथ लिनुभन्दा अगाडि जसरी तपाईँहरूले कुनै पनि काम गर्दाखेरि काम गर्नुभन्दा अगाडि सङ्कल्प लिनुहुन्छ त्यो सङ्कल्प नै शपथ हो त्यो सङ्कल्प लिए अनुसार तपाईँहरूले पनि आज यो पार्टीमा नयाँ एउटा संरचना नयाँ एउटा अभियान नयाँ एउटा चाहिँ एउटा देश निर्माण देश नेपाली जनताको लागि राष्ट्र निर्माणको लागि तपाईँहरू अगाडि बढ्नुभएको छ त्यसको निम्ति आजदेखि म यस क्षेत्रमा लागे यो बाटोमा लागे जबसम्म म गन्तव्यमा पुग्न सक्दिनँ अर्थात् देशको निर्माण गर्न सक्दिनँ राज्यको निर्माण गर्न सक्दिनँ अथवा लिम्बुवान राज्य प्राप्ति गर्न सक्दिनँ तबसम्म म जस्तो सुकै परिस्थिति भए पनि म पछाडि सर्दिनँ भन्ने किसिमको प्रण लिनु तपाईँहरू गइरहनु भएको छ त्यो प्रण सुरुदेखि अन्तिमसम्मको प्रण हो त्यो प्रणलाई शपथ भनिन्छ खाइसकेपछि फेरि बिच बाटोदेखि हामी पछाडि सरौँ भने त्यो शपथले त्यो कसमले हामीलाई अवश्य शराब छ अवश्य बिरोल छ त्यो कुरा तपाईँहरूले शपथ खानुभन्दा अगाडि दृढताका साथ तपाईँहरूले सङ्कल्प गर्नुहोला भन्दै म यहाँले शपथ ग्रहण गर्नु म गइरहेछु म भन्दाखेरि सबैले आफ्नो आफ्नो नाम भन्ने र पद भन्दाखेरि जो जो तपाईँहरूले अहिले चाहिँ उद्घोष भएको जुन पदहरू लिनुभएको छ सो पद आफू आफूले भन्ने है त ल अब सुरु भयो ल सुरु म यस संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको राज्य मञ्चको पदमा निर्वाचित भएकोले यस मञ्चको विधान र घोषणा पत्रलाई पालन गर्दै पहिचान र परिवर्तनको लागि जीवन बलिदान गरेका वीर शहीदहरूलाई सम्झिँदै नेपालको माटो छोएर यो शपथ लिँदैछु कि संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल अन्तर्गत पहिचानको आधारमा 10 प्रान्त 1 गैर भौगोलिक र विशेष स्वायत्तता क्षेत्रहरूको व्यवस्था संविधानमा उल्लेख भएपछि मात्र हाम्रो देश
नेपालले हाम्रो देश नेपालले शान्ति स्थिरता र उन्नति शान्ति स्थिरता र उन्नति हासिल गर्दछ हासिल गर्दछ यस महान लक्ष्य प्राप्तिलाई यस महान लक्ष्य प्राप्तिलाई यस मञ्चले नेतृत्व गरिरहेको हुँदा म सधैँ यस मञ्चको नीति निर्माण विधान र गोपनीयता प्रति इमानदार रहँदै पहिचान क्रान्तिमा निरन्तर अघि बढिरहने प्रण गर्दछु जय लिम्बुवान जय किराँत जय खम्बुवान जय शेर्पा प्रान्त जय तामाङ सालिङ जय नेवा जय तमुवान जय मगरा जय मगरा जय मधेश जय मधेश जय थरहट जय थरहट जय खसान जय खसान जय दलित प्रान्त एक जय दलित प्रान्त एक दस प्लस एक जय जय दस सङ्घीय नेपाल सङ्घीय जय लिम्बुवान जय लिम्बुवान जय लिम्बुवान जय लिम्बुवान जय लिम्बुवान धन्यवाद पार्टी गठनको कार्यक्रम सकिसकेछ अब वडा पन्ध्र नम्बरका हाम्रा वडा अध्यक्ष श्री विक्रम हुक्काचोङज्यूले आफ्नो प्रतिबद्धता बोल्न प्रवेश गराउनको निमित्त भन्नुको निमित्त यस विचार शब्द प्रस्तुत गर्नको निमित्त यस कार्यक्रमका सञ्चालक ज्यू र यस कार्यक्रमका अध्यक्ष महोदयज्यू प्रमुख अतिथिज्यू अतिथिज्यूहरू र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय जिम्वान नेताजीहरू र यस सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा आस्था राख्ने सम्पूर्ण केन्द्र तथा गाउँ एकाइसम्मका नेताजीहरू र एलबी कमान्डर एलबी सह कमान्डर जीवहरू र आज निर्वाचित हुनुभएका सम्पूर्ण धरानुपन नगरपालिका वार्ड नम्बर 15 पदाधिकारी जीवहरू र सम्पूर्णलाई म वार्ड नम्बर 15 आज निर्वाचित विक्रम प्रकाश भुक्पाचङदेखि सम्पूर्णलाई सङ्घीय अभिवादन र लुङमेङदिङ सेवारो तपाईँलाई स्वीकारिदिन आजको परिस्थितिमा विश्वभरि नै पहिचानको कुराहरू अस्तित्वको लडाईहरू लडिरहँदाखेरि यस तपाईँ हाम्रो नेपालमा पहिचानको मुद्दा लिएर अस्तित्वको मुद्दा लिएर धेरै पहिलादेखि लडिरहेको एकमात्र पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र यो अनौपचारिक तरिकाले म धेरै पहिलादेखि हिँडेको र आजदेखि औपचारिक तरिकाले म पार्टीमा प्रवेश भइसकेको छु र यसमा मलाई यति धेरै पार्टीको विधानको बारेमा मैले अध्ययन गरिसकेको छुइनँ सिर्फ सानो एउटा पहिचान भनेको के हो पहिचान चाहिँ हामीलाई राज्यले हामीलाई सम्बोधन गर्नुपर्छ
tapi hamro bahasa lipi, sosial sastriti, tapi hamro bahasa ma boko, gaun thamaru, sobi cidoru cai, hamro bahasa ma cawane, kami yang aku cai, pokai poni adi basio, yang aku mul basio, raja le kami le sambudan gurnu porsa banne, manya terakhir kompi, oni kati matai, mero bujaiyo, ro yu banda agari ko, abo derai, banu, parti ko darsan maru, parti ko यति अध्ययन गरेको छैन भगे गुरु गर्नु पर्छ हैन र पहिचान मात्रै भएर पनि हुँदैन भोलि कसैले सोधे भने कि समृद्धि चाहिँ कसरी गर्ने हो यो पार्टीले भन्ने कुराहरू आयो भने त्यो कुराहरू पनि हुनु पर्छ अनि त्यसमा अब जानकारी यति राम्रो अब अध्ययन गरिएको छैन र एउटा सानो कुरा जिज्ञासा र यो पार्टीमा अब प्रवेश भइसक्यो र तपाई हाम्रो पार्टीको बारेमा कस्तो छ अब कि अहिलेको एमाले कांग्रेसहरु जस्तो कि प्रदेश नम्बर 1 मा कि 93 जनाई संसदहरु नै राखी राख्ने हो कि माथि केन्द्रमा 234 कति हो 334 जना सभासदहरु नै राख्ने हो कि यसलाई अलिकति मोडिफाई गरेर जाने हो अब यसको बारेमा चाहिँ यति राम्रो जानकारी छैन र तपाईहरुले दिनुभएको जिम्मेवारी एउटा सिपाहीको रूपमा भएर हामी जति सक्दो झासम बुझेको हामी रात दिन लागेर पार्टीको निम्ति हामी काम गरिरहने छौं भन्दै मेरो छोटो वक्तव्यलाई यहीं नै र म लगायत आज हामी निर्वाचित हुने सम्पूर्ण पार्टीहरुको देखि सेवारो नमस्ते जिल्ला सचिव पवित्र लिम्बुजीलाई आफ्नो मन्तव्य राख्न गर्न हार्दिक अनुरोध गर्दछु समय 5 मिनेट मात्र रहेछ पहिले पनि बिचौले पार्टीको दोषारोपण लागेर हामी अगाडि बढ्दौं न म केही गरेर छोड्छु र म त्यो गन्तव्यमा पुगेर छोड्छु पुग्छु भन्ने विषयहरूलाई अगाडि लिँदै हामीले जस्तै हाम्रो पार्टीले हामीले मात्रै हाम्रो पार्टीले कुनै समय र कुनै किन विषयहरूमा गोइरिएर कुनै समयमा पार्टीले सामान्य अगाडि बढ्छ र हाम्रो पार्टीहरु केरो इच्छा र उपदेशको प्राणमा चाहिँ राष्ट्रपति बन्न सकोस् भनेर उहाँले च्यालेन्ज गरेको छ यसै गरेर हाम्रो आदिवासी जनजातिहरु एक भएर पहिचानवादी अगाडि बढ्नु पर्छ भन्दै आजको टिमलाई म एकदम यो 16 नम्बरलाई चाहिँ उथलपुथल गर्दै सबै 15 नम्बर बढाउँदै र अरु वार्डहरुलाई पनि बन्नु पर्छ र यो टिमले चाहिँ पहिचानवादी र सँगैबारी हामी यसरी अगाडि बढ्नु पर्छ भन्दै उहाँहरुलाई स्वागत गर्दै मेरो दुई शब्दलाई यो अन्त्य गर्छु हाउस र सेवारो जयलमा भर्खरै हाम्रो केन्द्रीय सदस्य केन्द्रीय सदस्यले सबैजना यति शान्त बसिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु र मैले
थोरै आसंग्रहले जोड्न चाहन्छु हाम्रो विशेष अतिथि हुनुहुन्छ आजको विशेष अतिथि लिलामी महिला फिल्मको हिरो पनि हुनुहुन्छ र फेरि पनि म मन्तव्यले अगाडि जोड्छु विशेष गरेर आज सभापतित्व गरिराउने नगर का अध्यक्ष मोहन टिकेला ज्यू विशिष्ट अतिथि ज्यू प्रमुख अतिथि ज्यू र केन्द्रीय सदस्य ज्यूहरु त्यस्तै गरी जिल्लाका उपाध्यक्ष ज्यूहरु नगरका उपाध्यक्ष ज्यूहरु सदस्य ज्यूहरु र वडा नम्बर 16 बाट पाल्नु भएका शेरबहादुर तुम्बाम्पे अध्यक्ष ज्यू सम्पूर्णमा एकमुष्ट मेरो नमस्कार जय लिम्बुवान किरात मैले चाहिँ किरात भन्नै पर्छ किनभने मेरो दोहोरो पद छ म चुम्लुको अध्यक्ष हो नगरको अनि किरात मैले समेट्नै पर्छ यो किन समेटिन्छ भने किरात एउटा भूगोल हो यो जुन भूगोलभित्र चाहिँ हामी आदिवासी जनजाति सबै आँटेर बसिएको छ त्यो सभ्यताभित्र चाहिँ 2046 सालमा इमानसिंह चेमजोङको पालामा रजिस्ट्रेसन भयो त्यसमा चार किरात पर्छ राई लिम्बू सुनार र याखा अनि यो चार किरात भित्र चाहिँ जोइन भएपछि राज्य सत्ताले ल तिमी आजदेखि आधिकारिक भयो भनेर हामी दर्ता भइएको हुनाले त्यहाँदेखि कन्टिन्यू किरात याटुङचुङ किरात राई याखा भन्दै मान्दै आएको हो अनि यसले एउटा कुरा चाहिँ के गर्छ भने अहिलेको पहिचान र अस्तित्वको कुरा गर्दै जाँदाखेरि भूगोललाई समेट्दा हिन्दू समुदायले सिधै च्यालेन्ज गर्छ किराँतले हिन्दूवादी धरानको हकमा तिमीहरू राई लिम्बू मुर्दाबाद भनेर हिजो हामीले जुन चाहिँ एउटा एकदमै आपराधिक किसिमले आएको थियो नेटवर्कमा र हामीलाई च्यालेन्ज आएको थियो त्यसको विरुद्ध लड्नु पनि यो किराँतले सपोर्ट गर्छ त्यसो भएको हुनाले पहिला मैले बुझेको थिइनँ अहिले बुझ्दै अलिकति गहिरो अध्ययन गर्दाखेरि यो ठूलो सर्कलमा चाहिँ हामीलाई समेटिएको छ यसले त्यसकारणले हामी धार्मिक जातीय र सामाजिक सद्भाव कहिले पनि हामीले धर्म र जाति सामाजिक उसमा चाहिँ हामीले बिगारेका छैनौँ तर यो बिगार्ने भनेको हिन्दूहरू नै हुन् यिनीहरूले हामीलाई सामाजिक सद्भाव बिगारेर च्यालेन्ज गरेर एउटा क्रिस्चियनको अगाडि हिन्दूको मन्दिर हिन्दूको अगाडि क्रिस्चियन मन्दिर बनाएर अनि दुनियाँ आदिवासी जनजातिले 200 वर्षदेखि यता जसै एनिमल हो एनिमल भनेपछि तपाईँले बुझ्नुहोस् एनिमल कस्तो हुन्छ उसको न नाता सम्बन्ध छ न त्यसको भाषा संस्कार संस्कृति छ न त्यसले के चिन्छ उखले पहिल्यैदेखि मान्दै आएको गरिरहेको हाम्रो धर्म संस्कार संस्कृति लिपि भाषाहरू भइदिने यिनीहरू हुन् अनि बोले पनि हिजो 1821 लालमोर हाम्रो सन्धिमा राखेको छ खोसिएको होइन सन्धिमा ल आजदेखि चाहिँ कता कता एउटा राजा छ है तिमीहरूको राजै हो भाइ के तर राजा छ भने भन्नु भने हाम्रो पत्रमा लेखिएको सार्वजनिक राज्य गरेर चुनाव जित्थे अनि दुई केको मध्ये पास गरेको कोसी तिमीहरूको टाउको फुटाएर मात्रै लेख्दा पनि लेख्न सक्दैन भन्ने खालको कुरा गर्छ त्यो हिजोस्तै आएको नि के जाति बस्नेत भन्ने महेश बस्नेत भन्ने यसरी बोल्छ अनि यिनीहरूलाई यो ठाउँमा आउने निषेध छ आओस् त ढुङ्गा मुढा त भेट्छ भेट्छ यिनीहरूलाई केपीलाई मैले भेटेँ भने एकखेप मेरो जुत्ताले हान्छु त्यसको निधारमा म एकखेप हान्छु कहाँ जानुपर्ने त्यहाँबाट म जान्छु त्यसो भएको हुनाले यस्तो कुराहरू हामीले ख्याल गर्नुपर्छ हिजो हाम्रो भूगोल थाक तल्लो भाषा संस्कार संस्कृति लिपि जस्ताको तस्तै राख्दै मात्रै भनेको हामीले तिमीहरूलाई मार्छौ यहाँबाट निस्केर जाऊ यो देश हाम्रो हो हामी एक्लै यो टुक्राउँछु लिम्बुवान भनेको छैन कोशी प्रदेश कौशिकी ऋषिको नाम नलेख त्यो इन्डियन ऋषिको नाम हो यहाँनिर भूगोलको इतिहासको नाम लेख भनेको तर यिनीहरूले मेरो दुइटै हो मैले लेख्दा हुन्छ भने जबरजस्ती लेख्ने अहिले त चाक्दै छ नि त यिनीहरूले यिनीहरूको 5 वर्षसम्म नामाङ्कन भएन त्यस पश्चात आएको नामाङ्कन पनि 2 महिना एउटा सरकार 1 महिना फेरि उल्टाउने अर्को महिना यो 13 दिने मन्त्री बनाएको छ हिक्मत कार्कीले 13 दिन हो तिनीहरूको अवधि अब यो 1 महिनाभित्र पनि त्यसले बहुमतको सरकार पाउँछ कि पाउँदैन पाउँदै पाउँदैन त्यसले त्यसै पनि भनिसक्यो काङ्ग्रेसले भनिसक्यो माओवादीले भनिसक्यो 13 दिने मन्त्री बनाएर बसिरहेछ त्यहाँ त्यसो भएको हुनाले हामीले अब बुझ्नुपर्ने के भने घरदेखि अलिकति बाहिर निस्केर हाम्रो भूगोल संस्कार संस्कृति भाषा लिपि होइन हिजो बनाएको
bajuju baje lah, adanya baje kau ini yuk, tostak tostak rakde, telai, dia udah sopir tahu, dia amri udah, itiaso, rakhi dia bandar kiri, dia amri jawab sih namet gorni, yuk, ikut udah na, dua udah, tiga udah na, orang ek, cetera cetera berapa, amru, dharma ma, calai ini, mundum ma, calai ini, guru ko tau ko, lagi rai ko abastam guru kata kerja lalni, idar ko, idar ko le dia adikar, samvidhan 2072 le, dharma nirpeksha bandi. फिर 2074 ले चाहिँ कानून बनाएर जनावर चाहिँ मासिएमा 3 महिना देखि 3 वर्ष सम्म जेल हाल्नु पर्छ भन्ने बनाउने इधर हुन गर्दाखेरि यी आदि आदि कुराहरु हामीले ध्यान दिउ ध्यान दिएर बुझ्नु पर्ने अवस्था छ त्यसै भएको उनाले पार्टीमा संघीय लोकतान्त्रिक राष्ट्रमा र जातिमा किनात या तुमचुमलुङ यो एउटै हो त्यसै भएको उनाले म पार्टीमा आएर खुलेर बोल्न सक्छु इधरको नीति विधान एउटै छ त्यही भाषा संस्कार संस्कृति लिपि र यो भूगोलले संरक्षण गरौं भनेर प्रेम एकन देखि हामी सबै क्रियात्यास जुनको तलैसम्म र राई आयोगका दुईटा मिलेर पूर्व एक नम्बर तपाईको आन्दोलनमा चर्किरहेको अवस्था छ तपाईको एमालेले लिड गर्ने भए एउटा लिम्बु पनि त्यहाँ आउँदैन हाम्रो जातीय संस्थाम जाँदैन कुनै पार्टीले गरेको भए जाँदैन त्यो यो हामीले एउटा नीति अपनाएर जातीय संस्थाले लिड गरिरहेको अवस्था छ चार चारवटा आन्दोलन हाम्रो शहीद लाजयाङले गुमायौं पुलिसले दमन शोषण गरेर मार्यो अनि यी आदि कुराहरु हामीले नसोच्ने त्यसो भएको उनाले हामीलाई जति दमन शोषण गर्छ र जति हाम्रो जातीय पार्टी हो भन्छ उति हामी गएर लाग्नु पर्छ तपाई एमालेमा विशेष गरेर हाम्रो सुषमा लिबाङ लिम्बु बहिनीलाई म एकदम मुरी मुरी धन्यवाद दिँदै वेलकम गर्न चाहन्छु वहाँ उनाले भन्नु थियो हिजो एमालेको सदस्यता कार्ड आजदेखि च्यातेर फाल्नुस् तपाईले आज सिन्दूर पहिरिनु भयो लिम्बुवानको लिम्बुवानको माटो चुन्नु भएको छ त्यो एमाले भनेको कहाँबाट आएको छ यसरी अभि माफ गर्नु होला है सिन्दूर भन्दाखेरि माफ गर्नुस् है त्यसो भएको उनाले यो भूमिमा जन्मेको यही भूमिबाट लड्दै आएको पार्टी चाहियो त्यो कम्युनिजम त्यो कांग्रेसियम चाहिएन हामीलाई तिनीहरूले गर्दैन भनेर थाहा भयो त 250 वर्ष भयो तिनीहरूले यहाँ नीति निर्धारण गरेर राज्य सत्ता चलाएको खोइ त देश 22 खर्ब ऋण छ अहिले यस्तो खालको पार्टी हामीले चाहिएन अब तपाईँ हामीले बुझ्नु पर्यो मेरो बाउ पनि एमाले बाजे पनि एमाले म पनि एमाले हुँदैन कसले भन्यो तपाईँ हामी बिचमा विवाद आउँछ अब घर घरमा हान्ने स्थिति आइसक्यो तपाईँको सांसद त हामीले बहिष्कार गरिसक्यौँ गर्दाखेरि अब तपाईँ हामीले बुझ्नु पर्यो तर हामी नबाजौँ एक अर्कामा अन्डरस्ट्यान्डिङ गरेर एक ठाउँमा आऊ तपाईँ नराम्रो होइन तपाईँ राम्रो तर तपाईँले फसाइएको छ घुमाइएको छ फुटाउ गरेको छ अनि राज गरेको छ यो कुरा बुझ्नुपर्छ हामीले अब हाम्रो मान्छेहरूले धेरै कुरा बुझिसकेका छन् गाउँ गाउँमा किन तपाईँको किराँत फोर्स लाजयाङ फोर्स तपाईँको काङ्सोरे फोर्स तपाईँको खोटाङ मेरो स्टफ गोरु ओपनली काटेको छ जङ्गलमा खाएको छ अधिकार हो यो हाम्रो कसले हाल्दछ जेल लु हाल त हामीले भानु चोकमा गोरु काट्छौँ भने म यो किराँत या तुमचुमलुङको नगर अध्यक्ष आएको दोस्रो दिन मङ्गलबारेमा बोल्ने एक नम्बर लिस्टमा मेरो नाम छ जेल हाल्नुको लागि हालोस् त लु कहाँ हाल्दो रहेछ मैले के मान्छेको ज्यान मारेको छुइनँ कसैलाई रेप गरेको छुइनँ 100 केजी सुन चोरेको छुइनँ कुनै सरकारबाट बाहिरबाट आएको पैसाहरू खाएर लुटेर त्यो राज्य सत्तामा माथि के अरे खुट्टा यस्तो गरेर बसेको छैन कसरी जेल हाल्छु हाल्छु मेरो अधिकार कुरा हो मैले पहिचान खोज्ने डराउनु हुँदैन कोही पनि त्यहाँ साथीहरू डराउँदै थिएँ पार्टीकोहरू जेल हाल्छ चुम्लुङले अलिक सपोर्ट गर्नु पर्यो के डराउँछ हौ तिनीहरू चुम्लुङले होइन राज्य सत्तासँग लड्ने अधिकार छ किन डराउनु छ तपाईँहरू भनेर मैले नै हो भन्ने थिएँ त्यसो भएको हुनाले पहिलो कुरा चाहिँ म एकदमै गौरव के ठान्दछु भने धरानभरिको सबैभन्दा ठुलो वडा नम्बर 15 दुईवटा निर्वाचन के अरे स्थान छ यहाँ एउटा स्कुलमा हुन्छ एउटा तल हुन्छ यो भनेको एकदमै ठुलो पकड हो हाम्रो अब तपाईँ हाम्रो जिम्मा छ विशेष गरेर अध्यक्षज्यू एकदमै पहिचानवादी आउनु भएको छ लगायत तपाईँहरू सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना दिँदै भविष्यमा वडा नम्बर 15 एकदमै भारी मतले हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट प्रदेश सांसद र केन्द्रीय सांसदहरू गएको देख्न माग्छौँ र गर्नु पनि पर्छ हामी नै हुन्छौँ कार्यकर्ताहरू तपाईँ हाम्रै हातमा हुन्छ यी कुराहरू तपाईँ एक घरले अर्को घरलाई बनाउने हो मैले आज म पोखरा भइरहेको मान्छे यो कार्यक्रम सुनेर यहाँ रातारात आएर मेरो टाउको अलिक दुखिरहेको छ निन्द्रा नपुगेर र पनि मैले 3 जना मान्छे ल्याउनु सक्षम भएँ तर उहाँहरूको साथ सहयोग अब हेर्दै जानुपर्छ
Tobero, ada unes jana ko gathan hunu bhayo, bholi 18 jana parchi 17 jana last ma zero adhyaksha matra eklai hoina. Jastai yo hamro nagar adhyaksha jyu, waha juk juk dekhi ladi rahnu bhayeko sambandha senior hununcha yesma. Waha le pahichan nachhodnu bhayeko thuprai bhayo. Tara testai awastha ma eklai matra garnu mildaina. Waha ko sath sahayogiharu tapairu bishesh garera adhyaksha ra sachiv coordinate garnu ani meeting call gariraknus. Mahina ma ekpatak nabhaye dherai bhaneko 3 mahina ma uta najanus. Tyabaṭa manchhe haraunchha. Ani yestai syano tino kura garnus, practice garnus, hamilai pani niri ke tere prashikshan chahiyo bhannuhuncha bhane ani kendra, jilla, haina pradesh milera aunchhau. Harek samaya tapaiharuko hamro sath chahi hamro aauda pustako lagi ho yo. Yo yahan aera maile ke paunchu bhanera aako haina. Chumlungma ma gaera ke paunchu bhanera aako haina. Limbu jati yo sansthako jati pani yakthung limbuharu chhan unharule ke dina sakchu bhanera tyaha gayeko ho. Yahan pani tyahi ho. Yo bhugolle kasari samrakshan garna sakinchha ra hamro jastai jastai kasari ramro hunchha aauda pustale ma jasto videshi naparos. Arkako sindur pahirera arkako kere nun khaera ek goliko gharma hinna naparos. Jyan baji thapna naparos bhanera ma chahi yahan ladiraheko chhu. Ma ahile pani UK ma basnu bhane ma 3 lakh sosar ra talab khana sakchu. Tara ma yahan ladiraheko awastha chha harek tarabata ek thau matrai haina. Mero jatiya sanstha mero thargat chha mero jatiya sanstha chha mero party chha. Aina, esiri ini sebagai kurar family perayaan itu, apa yang kamu sudah baca? Esiri kami lagi nomor satu. Bandai, alik lama boleh ala, maaf gurus, jai limbuan kira. Bayarnya alun sebelas bayar. Alik. Kita mati maju le, संघीय केन्द्र सदस्य पोस्टरमैवाजीलाई पनि आफ्नो मन्तव्य राख्न निमित्त हार्दिक अनुरोध गर्दछु नगर सचिव श्री छत्र लौती ज्यू र आजको यस 15 नम्बर वडा कार्य समितिको पुनर्गठन कार्यक्रमको सभाध्यक्ष गरिरहनु भएको धरान नगर अध्यक्ष श्री मोहन तिगेला ज्यू र आजको प्रमुख अतिथि सुनसरी जिल्ला Insa Siri Bhupendr Sundar Lauti Jiu, ra ajak bisishta atithi hununcha, Sunsari Jilla adhyaksha Siri Rajkumar Bhanem Limbu Jiu, ra yasai gari sanghiya adhyaksha sanghiya sadasya jiuharu hununcha, Tirtha Raj Mademba Jiu, Sarasathi Subba Jiu, BB Lingden Jiu, ra Elvis Sub Commander tatha prantiya sachivalaya sadasya Gopal Chemjung Jiu, Kapil LB Commander hununcha Kapil Limbu Jiu, Prem Lingkhim Jiu, ra yasai gari nagarko upadhyaksha Jiu haru, nagarko sachiv Jiu haru, ra 16 number wada bata palnu bhayeko wada adhyaksha Sherbahadur Limbu Jiu, ra sampurna wada bata palnu bhayeko adhyaksha Jiu haru, ra upadhyaksha Jiu haru, sathai DX ma ashrit यस कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनु भएको सम्पूर्ण पहिचान प्रेमी असित प्रेमी यहाँहरू सम्पूर्णलाई चाहिँ मेरो एकमुष्ट सेवारो नमस्कार जय लिम्बुवान जय जय पहिचान भन्न चाहन्छु र आज सर्वप्रथम त म नव निर्वाचित अहिले भर्खरै हाम्रो नयाँ कार्य समिति पुनर्गठनमा पदाधिकारी जीवन हुनुहुन्छ वार्ड अध्यक्ष ज्यू लगायत सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई कार्यकालको सफलताको हार्दिक शुभकामना दिन चाहन्छु र अहिले 15 नम्बरको वडा गठन भइरहेको छ 15 नम्बरको वडा गठनमा एकदमै राम्रो एकदमै एक्टिभ एक्टिभ चाहिँ पहिचान प्रेमी दाजुभाइ दिदीबहिनीहरू भनौं हैन आजको आजदेखि चाहिँ पार्टीमा पनि प्रवेश गरेर उहाँहरूले सिंगो 15 नम्बरलाई नै सम्हाल्ने वहा हाम्रो अध्यक्ष ज्यूले प्रतिबद्धता पनि दिइरहनु भएको छ र हामी उहाँहरुको उहाँहरुलाई साथ दिनको लागि हामी जिल्लाको नगरको पनि छदै छौ आतिनु पर्ने अवस्था हुँदैन हामी सबै मिलेर नै अगाडि बढ्ने हो यसैगरी हामीले वार्ड गठन गर्दै जादाखेरि 15 नम्बरको वार्ड भइगयो आज हैन यो भन्दा पहिला हामीले 5 नम्बर वार्ड 6 नम्बर वार्ड र 13 नम्बर वार्ड पछि हामीले गठन गरिसकेका छौ र 16 पनि गरिसकेका छौ 5 वटा हामीले वार्ड गठन गरिसकेका छौ हाम्रो योजना भनेको चाहिँ यो सुनसरी जिल्ला भरि
को चाहिँ वार्ड गठन गर्दै जाने चाहिँ योजना छ हाम्रो र यसै गरी हाम्रो गठनहरु सुचारु हुने छ अब अर्को हप्ता हप्तामा दुईटा पनि हाम्रो गठनहरु हुन जान्छ र भयो भने दिनौ जस्तो पनि गठनहरु गर्दै जाने चाहिँ हामीले योजना बनाएको छौ जबसम्म हाम्रो पहिचान र अस्तित्व लाई चाहिँ हामीले हाम्रो मागहरु जबसम्म पूरा हुँदैन तबसम्म चाहिँ हामीले अहिले सुतेर बस्ने अवस्था छैन भनेर पनि यहाँहरु सबैलाई म अवगत गराउँछु र हामीले अहिले यदि हामीले चाहेको जस्तो हाम्रो मागहरु जस्तो हामीलाई चाहिँ नमेट नगरेर पहिचानको मुद्दाहरुलाई चाहिँ ओझेलमा नबनाएर हामीलाई दमन नगराएको भए राज्य सरकारले हामी यसरी गठन गरिराख्नु पर्ने अवस्था पनि थिएन कि जस्तो लाग्छ हामीलाई चाहिँ किनभन्दा हामी कुनै पनि पार्टी भन्दा पनि हामीले चाहिँ अस्तित्व र पहिचानको लागि नै हामी चाहिँ यहाँ उभिरहेको छौ साच्चै भन्नु पर्दाखेरि मलाई राजनीतिको र पनि सायद मलाई आउँदैन राजनीतिको बारेमा मलाई त्यति आउँदैन तर म यहाँ किन खडा छु भन्दाखेरि मलाई अस्तित्वको माया छ पहिचानको माया छ सरकारले र राज्यले दमन गरिरहेको छ सालौं साल वर्षौंदेखि हो त्यसको लागि चाहिँ म चुपचाप बसेर चाहिँ सुतिरहनु चाहिँ म सक्दिनँ त्यसकारणले मैले भन्न चाहन्छु कि प्रत्येक जतिले पनि मलाई हेर्दै हुनुहुन्छ यहाँ मिडिया मार्फत पनि हेर्दै हुनुहुन्छ भने हामी सुतेर बस्ने अवस्था छैन जबसम्म हाम्रो मागहरू पूरा हुँदैन तबसम्म हामीले चाहिँ लागि नै परिरहनेछौँ र हाम्रो जब हाम्रो मागहरू र हाम्रो अस्तित्व पहिचानको आधारमा जब हाम्रो यो अहिले सबैलाई सर्वविदित छ हामीले चाहिँ यो प्रदेशको नामकरणको लागि चाहिँ हामी आन्दोलन जारी राखिरहेका छौँ र जब हाम्रो आन्दोलन चाहिँ यो हाम्रो साकार हुन्छ र सफल हुन्छ तब हामी सायद आफ्नो आफ्नो घर गृहस्थीमा पनि बस्न सक्छौँ हामीले चाहिँ साँच्चै भन्नुपर्दाखेरि हामी आफ्नो स्वार्थको लागि केही बन्छौँ होला भविष्यमा केही सांसदको पनि हो कि केही पदको पाइने हो कि भनेर हामी कुनै पनि पहिचान प्रेमी चाहिँ हामी अहिले यस मञ्चमा जोडिएको होइनौँ हामी चाहिँ अस्तित्व र पहिचानको लागि र यो देशको मायाको लागि पनि हो किन भन्दाखेरि यो पहिचानलाई र अस्तित्वलाई जोगाउनु नै देशको पनि एउटा त सम्पत्ति हो नि त यो हाम्रो सभ्यता संस्कृतिहरूलाई जोगाउनु पनि देशको पनि एउटा सम्पत्ति हो म भन्छु तर कुन आँखाले चाहिँ हेरिरहेछ हाम्रो राज्य सरकारले र कसरी चाहिँ जुन दृष्टिले मैले हेरिरहेको छु हाम्रो राज्य सत्तामा बसिरहनुहुने सत्ताधारी एकात्मकवादीहरूले चाहिँ कसरी चाहिँ देख्न सक्दैन देशमा एउटा संघीयता आइसकेपछि पहिचानको आधारमा चाहिँ नामकरण हुनु पर्थ्यो प्रान्तको नामहरू तर उहाँहरूले चाहिँ खोलाको नाममा एउटा नदीको नाममा बागमतीको नाम भयो है नदीको नामहरू भयो त्यसरी चाहिँ हाम्रो पहिचानलाई नामेट गरेर हामीलाई हेपेर हामीलाई चाहिँ एकदमै योभन्दा चाहिँ एकदमै तिरस्कार जस्तो महसुस हुन्छ हामीलाई सम्झिँदाखेरि एकदमै खुन पनि उम्लेर आउँछ र जब पनि कस्तो चाहिँ आँखा होला भन्छु म राज्य सरकारको यो त सरकारलाई र हाम्रो राष्ट्रलाई पनि फाइदाजनक हो नि त म चाहिँ सरकारको दृष्टिकोणले पनि हेर्छु किन भन्दाखेरि एक नम्बर प्रदेशको नामकरण चाहिँ मेरो स्वार्थको लागि चाहिँ पहिचानको आधारमा होस् भनेको होइन मैले यो त देशलाई पनि त फाइदा हो नि त एउटा पहिचानको आधारमा हुँदाखेरि त बाहिरको दृष्टिकोणले हेर्दाखेरि पनि होइन बाहिरको मुलुकहरूले हेर्दा पनि यहाँनिर हामीले मागे जस्तै लिम्बुवान किराँत एउटा मधेस एउटा खम्बुवान एउटा तामसालिङ भन्ने बित्तिकै त त्यहाँको आउने बित्तिकै त त्यहाँको सभ्यता के होला त्यहाँको पहिचान त्यहाँको संस्कृति के होला भनेर चाहिँ बुझिन्छ नि त पहिचानको बारेमा चाहिँ हामीले पहिचानको नामहरू हामीले त्यसरी प्रान्तको नाम चाहिँ पहिचानको आधारमा राख्यो भने चाहिँ त्यसरी बुझिन्छ र राष्ट्रलाई एकदमै फाइदा हुन्छ बाहिरको मान्छेहरू घुम्नु आउने बित्तिकै चाहिँ म फलना ठाउँमा जान्छु फलना ठाउँको संस्कृति कस्तो होला भन्ने चाहिँ उत्सुकता हुन्छ नि त यो त राष्ट्रलाई चाहिँ फाइदा हो नि त अनि कुन नजरले चाहिँ हेरिरहेछ राष्ट्रले भनेर म यहीँ मार्फत पनि म राष्ट्रको पनि आँखा खुलोस् भनेर चाहिँ यो मैले बोलेको कुराहरू केपी सामु पनि पुर्याउन सबैले सेयर सब्सक्राइब पनि गरिदिनु होला यहाँ मिडिया पनि हुनुहुन्छ र यसै गरी यहाँहरूले आफ्नो आफ्नो कर्तव्य निभाउनको लागि जबसम्म हाम्रो मागहरू पूरा हुँदैन तबसम्म हामीले पहिचानको मुद्दालाई अगाडि बढाउनको लागि सबैभन्दा चाहिँ एकदमै यो ढिट र अडिट रहने पार्टी चाहिँ यही सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हो र यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले पहिलादेखि नै धेरै नै आन्दोलनहरू गरिरहेको छ
Mobni 2073 साल देखि चाहिँ यस संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा म जोडिएको हुँ तर मैले त्यतिखेर पनि स्वार्थले होइन कतै नामहरुको आउँछ नामहरुको हाम्रो पहिचान को आधारमा दिन्छ कि भन्ने धेरै आशा थियो हामी धेरै नै आन्दोलनहरु गर्यौं हामी इटरी देखि विराटनगर सम्म पनि पैदल मार्च गरेर पनि हिन्यौं तर हाम्रो आन्दोलनहरुलाई अनदेखा र एकदमै हेपैसी ढंगले चाहिँ उहाँहरुले एकदमै के भनौं अब पहिचानलाई नामित गरेर चाहिँ उहाँहरुले षड्यन्त्रपूर्ण ढंगले राखेकोमा एकदमै दुःख व्यक्त गर्दै यहाँ सम्पूर्ण उपस्थितिहरुलाई पनि म यही भन्न चाहन्छु कि हामी राजनीतिकमा आउनु र हाम्रो स्वार्थको लागि कोही पनि आएको छैन र हामीले जबसम्म हाम्रो अस्तित्व र हाम्रो पहिचानको आधारमा चाहिँ हाम्रो जो पनि हाम्रो हाम्रो मागहरु चाहिँ सफल हुँदैन तबसम्म हामी चाहिँ यसरी नै हामी हाम्रो समयहरुलाई दिनभरमा एक घण्टा पनि दिएर महिनामा नभए एक दिन पनि दिएर चाहिँ हामी पहिचानको लागि अगाडि बढिरहने छौं समयहरु अलिअलि निकालेर भनेर यहाँहरु सम्पूर्णलाई म जानकारी दिन्छु र सम्पूर्णलाई म अनुरोध पनि गर्छु यति भन्दै मेरो मन्तव्य पनि लामो हुन गएकोमा क्षमा याचना गर्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु।